एउटा नर्मल स्टुडेन्ट जसलाई सधैँ गेम मात्र खेल्न मनपर्छ र त्यो एउटा गेम एडिक्ट हो, जसको कारणले त्यसको क्लासको सबै केटाहरू त्यसले आफ्नो आइडीबाट जबरजस्ती गेम खेल्न लगाउँछन् र एक दिन त्यसलाई एउटा सिस्टम मिल्छ जसमा डिफ्रेन्ट टाइपको क्वेस्टहरू हुन्छन् जो पूरा गरेर नर्मल केटा एउटा स्ट्रङ मान्छे बन्छ। अब यो मानव स्टार्ट हुन्छ एउटा क्लासबाट जहाँ त्यो क्लासको केटाहरू कसैलाई भन्दै हुन्छन् कि ओइ त अझ गेम खेल्न लागिहालिस् होइन, अनि अर्कोले भन्छ कि तँलाई थाहा छ नि त अहिले क्लासमा छै, अनि हामीहरूलाई एउटा केटा देखाइन्छ जोसँग धेरै मोबाइल फोन हुन्छ र त्यो एकैचोटीमा सबै मोबाइलमा सँगै धेरै गेम खेलिरहेको हुन्छ र त्यसको नाम हो डुवान। अनि यो नै हो यो मानवको मेन क्यारेक्टर पनि। अनि अब डुवानले आफ्नो मनमा सोच्दै भन्छ कि म एउटा सब्स्टिट्युट गेमर हुँ जो अरूको लागि गेम खेल्ने काम गर्छु र मलाई यसरी गेम खेल्न नि राम्रो लाग्दैन। र त्यतिकैमा कसैले भन्छ कि अरे तिमी त गेम खेल्नमा कति राम्रो छौ। र यो भन्नेको एउटा केटीले हुन्छ जसको नाम एरिन जो हो, जो 18 वर्षकी केटी हो अनि त्यो डुवानकै क्लासमा हुन्छ। तर डुवानलाई थाहा हुन्न कि यो केटी हाम्रै क्लासमा पढ्छ भनेर। अनि डुवानले सोच्छ कि यति राम्रो केटी यता के गर्दैछ, मलाई थाहा थिएन यसले नि गेम खेल्छ। म लेखेर दिन सक्छु कि एउटा पोइन्टमा स्कुलको हरेक केटाहरूको क्रस यो केटीमा थियो अनि अब्भियसली मलाई पनि यो केटीमा क्रस छ, तर म एउटा लुजर हुँ र यसलाई त मेरो नाम पनि थाहा छैन होला। अनि एरिन डुवानलाई हेरिराखेको हुन्छ र डुवानले भन्छ कि म तिम्रो लागि गेम खेलिदिन सक्छु। अनि एरिनले पनि डुवानलाई भन्छ अरे नाइ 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 यस्तो केही गर्नु पर्दैन, म सिर्फ टाइम पासको लागि मात्र गेम खेल्छु अनि तिमीलाई हेर्दा पनि यस्तो लाग्छ कि तिमी अहिले धेरै बिजी छौ। अनि डुवानले फेरि आफ्नो मनमा सोच्दै भन्छ मलाई विश्वास भइरहेको छैन कि म एरिनसँग बोल्दैछु। अनि एरिनले भन्छ तिमीलाई थाहा छ हाम्रो जिन्दगी पनि एउटा गेम जस्तै हो। अनि डुवानले भन्छ यसको मतलब कि गेम खेल्नु हाम्रो लागि राम्रो हो। अनि एरिन यो सुनेर हाँस्छ जसको कारणले डुवानले सोच्छ कि अरे यो त मेरो कुरा सुनेर हाँसी, यसको मतलब कि योसँग फ्रेन्डसिप गर्न सजिलो हुन्छ। तर त्यतिकैमा पछाडिबाट एउटा आवाज आउँछ जसले भन्छ ओए एरिन यहाँ के गर्दैछौ, के यो केटा तिम्रो साथी हो? अनि एरिनले भन्छ नाइ नाइ म त तिम्रो वेट गर्दै थिएँ। अनि एरिनको साथीले भन्छ कि हामी लेट भइहाल्यौँ, हाम्रो सबै साथीहरू खाना खाना तल पुगिसकेको छन्। अनि एरिन र उसको साथी त्यो क्लासरुमबाट जान लाग्छन् र डुवानले मनमा नै सोच्छ कि मैले किन धेरै सोचिरहेको थिएँ, मलाई थाहा थियो लास्टमा यस्तै हुनेवाला छ, उसलाई त मेरो नाम पनि थाहा छैन होला। तर जाने बेला एरिनले डुवानलाई थ्याङ्क्स पनि भन्छ र मेरो लागि गेम खेलिदिन सक्छौ भनेर हेल्प पनि माग्छ, जो देखेर डुवान पनि खुसी हुन्छ र भन्छ आजसम्म जे भयो त्यसमा यो मेरो जिन्दगीको सबैभन्दा बेस्ट मोमेन्ट हो। तर डुवान एरिनसँग कुरा गर्नमा यति भुलिहालेको थियो कि त्यो गेम खेल्न लागेको छ भन्ने नै बिर्सिहाल्यो र एउटा मोबाइल फोनबाट योर क्यारेक्टर हेज डाई भनेर आवाज आउँछ जसको कारणले पेनाल्टी भनेर उसँग भएको एक्जिक्युसनर ब्लेड जान्छ र त्यो एक्जिक्युसनर ब्लेड चियोलु भन्ने क्यारेक्टरको फेभरेट वेपन हुन्छ। र डुवानले सोच्छ कि यदि त्यसले यो कुरा थाहा पायो भने मेरो गाड फाडिदिनेवाला छ। त्यतिकैमा चियोलु पछाडिबाट आउँछ र डुवानको टाउकोलाई बेन्चमा पड्काइदिन्छ र चियोलुले भन्छ मैले तँलाई भनेको थिएँ नि फोनमा फोकस गर। तर डुवानले चियोलुसँग माफी मागिरहेको हुन्छ, तर चियोलुले भन्छ कि मैले तँलाई पहिला नै भनेको थिएँ तेरो फोकस सिर्फ मोबाइलमा नै हुनुपर्ने छ र तेरो लाग्दा मेरो एउटा आइटम पनि गयो। र डुवानले कुटै खाँदै मनमा नै सोच्छ जहिले पनि यस्तै हुन्छ, मलाई डाउट छ कि यो जस्तो केटाहरूले जिन्दगी एउटा गेम जस्तो सोच्छन् कि सोच्दैनन्। यसलाई हेर्दा यो पनि थाहा हुन्छ कि यसले आफूभन्दा कमजोर मान्छेलाई कुटेर आफ्नो स्ट्रेन्थ देखाउनमा मजा आउँछ र यसरी नै यो चियोलु यो स्कुलको र्याङ्क्समा माथि पुगेको छ। अनि चियोलुले भन्छ कमन डुवान म तँलाई एउटा काम दिन्छु, यो चाहिँ तैँले गर्नुपर्ने छ। मैले रिसेन्टली लस्ट आरपिजी गेम खेल्न स्टार्ट गरेछु तर मसँग केही राम्रो आइटम छैनन् जसको कारणले म कसैलाई मार्न सकु, त्यसैले म तँलाई एक हप्ताको टाइम दिन्छु, तैँले मेरो लागि फायर किङ सोर्ड निकालिदिनु पर्ने छ। यो सुनेर डुवान एकदम सक हुन्छ किनभने फायर किङ सोर्ड एउटा रेयर आइटम हो जो यति इजिली चाहिँ निस्किनेवाला चाहिँ होइन। अनि डुवान सक भएर चियोलुलाई भन्छ तिमी मजाक गरिरहेको छौ होइन, म यति चाँडो एउटा लेजेन्डरी आइटम कसरी निकाल्न सक्छु? अनि चियोलुले भन्छ तेरो लाग्दा मेरो एउटा रेयर आइटम गयो किनभने त एरिनसँग मस्किरहेको थिइस्, यसको मतलब यो हो कि तँलाई पनि एरिन माथि थोरै क्रस छ होइन। त्यसो भए ठिक छ, यदि तैँले मेरो लागि यो स्प्रिङ ब्रेकमा फायर किङ सोर्ड निकाल्न सकिनस् भने म एरिनको अगाडि तँलाई नाङ्गे बनाएर तँलाई पिट्नेवाला छु। यति भनेर चियोलु आफ्नो साथीहरूसँग त्यहाँबाट निस्किन्छ। अनि त्यसपछि डुवानले आफ्नो मनमा सोच्छ त्यो सालेले फेरि अर्को गेम पनि खेल्न स्टार्ट गरिहाल्यो, मलाई एउटा सब्स्टिट्युट गेमरको रूपमा गेम खेल्न एकदमै नराम्रो लाग्छ, तर म गेमको लागि पुरा एडिक्टेड भइसकेछु, मलाई यो स्प्रिङ ब्रेक भरि कुनै बुलिजको केही चिन्ता गर्नुपर्नेवाला चाहिँ छैन र मेरो मम्मी बिजनेस ट्रिपको लागि बाहिर जानु भएको छ। यसको मतलब यो हो कि यो पुरै एक हप्ता मेरो लागि गेम टाइम मात्र हो र यो मेरो लागि एकदम रिल्याक्स मोमेन्ट पनि हो किनभने लस्ट आरपिजी गेममा म हाइएस्ट लेभलमा पुगिसकेको छु। मैले गेम खेल्न बन्द गरिसकेँ किनभने यो मेरो लागि एकदमै इजी थियो। मेबी म रियल लाइफमा एउटा लुजर हुँ तर गेम खेल्नमा म भन्दा राम्रो कोही पनि छैन। यदि मेरो जिन्दगी एउटा गेम जस्तो भएको भए म एउटा डिफ्रेन्ट पर्सन हुन्थेँ। अब जे पो होस् मलाई योभन्दा बढी टाइम जे पाए त्यही सोचेर वेस्ट गर्नु चाहिँ छैन, त्यसैले छिटो नै फायर किङ सोर्ड निकालिदिन्छु। अनि यतिकैमा डुवान खेल्न लागेको गेमको क्यारेक्टर मर्छ र यो देखेर डुवान पनि सक हुन्छ किनभने डुवानले यस्तो सोच्न त सोचेको थियो तर यति चाँडो होला भन्ने चाहिँ त्यसलाई थाहा थिएन। र डुवान किन सक भयो भनेपछि त्यसले हेर्छ कि गेममा एउटा प्याच अपडेट आएको छ जसको कारणले त्यसको लस्ट आरपिजी गेममा जुन 100 लेभलको थियो
त्यो अब अपडेटको कारणले म्याक्स 200 लेभल पुगिसकेको छ र 18 घण्टा बितिसक्यो डुवान अझै पनि गेम खेलिरहेको छ। तर पनि उसले त्यो गेमको बसलाई हराउन सकेको छैन। डुवान रातभरि गेम खेल्छ र फेरि 37 घण्टा पनि बितिसक्यो तर पनि उसले बसलाई चाहिँ हराउन सकेको छैन। यति खेलेर डुवानलाई एक चिज चाहिँ रियलाइज भइसक्यो कि गेम चाहिँ अलि हार्ड भइसकेको छ, तर गेममा रेयर आइटमको ड्रप रेट चाहिँ इन्क्रिज भएको छैन। र फेरि गेमले एउटा वार्निङ दिन्छ कि तिमी 64 आवरदेखि गेम खेलिरहेको छौ। तर डुवानले यो सबै इग्नोर गरिरहेको हुन्छ र आफूसँग भएको सबै पैसाहरू त्यसले गेममा लगाइदिन्छ। तर पनि डुवानले चाहेको सोर्ड उसलाई चाहिँ मिल्दैन र अब डुवानले एक हप्तासम्म गेम खेलिसक्यो तर पनि उसलाई फायर किङ सोर्ड चाहिँ मिलेको छैन र उसले सिर्फ कोल्ड ड्रिङ्क र एनर्जी ड्रिङ्क मात्र खाएर पुरा एक हप्ता चाहिँ बितायो, जसको कारणले डुवान एकदम थाकेको फिल गर्छ। र डुवान यो सोचिरहेको हुन्छ कि उसले चियोलुको लागि फायर किङ सोर्ड निकाल्न सकेन भने उसले एरिनको अगाडि डुवानको कति बेइज्जत गर्नेवाला छ। यही सोचेर डुवान रुन लाग्छ र डुवानले पैसा लगाएर जुन टाइम लिमिट किनेको थियो त्यसको पनि टाइम सिद्धिन लागिहाल्यो र डुवान सोचिरहेको हुन्छ कि त्यसलाई फायर किङ सोर्ड मिल्नेवाला छैन। अनि त्यतिकैमा कोही आउँछ जसले डुवानको हेल्प गर्छ अनि त्यसको 200 लेभल पनि हुन्छ। त्यो आउने बित्तिकै एउटा सिंगल ब्लोमा नै मोन्स्टरलाई हराइदिन्छ र एउटा सकिङ कुरा यो हो कि त्यो 200 लेभल भएको प्लेयर्स डुवानसँग टिम बनाउन भन्दै डुवानलाई भन्छ, किनभने त्यो 200 लेभल भएको वालाले एउटा कोही चाहिएको थियो जो मोन्स्टरलाई डिस्ट्र्याक्ट गरोस्। अनि यो देखेर डुवान सोध्छ कि यो किन एउटा किङको जस्तै वेयर एक्टिङ गरिरहेको छ। तर जे गरे नि त्यो 200 लेभल वाला धेरै नै स्ट्रङ प्लेयर थियो अनि डुवानले त्यो 200 लेभल भएको वालासँग मिलेर फायर किङ सोर्ड पनि पाइहाल्छ। र यो मात्र होइन, उसले एउटा अर्को लेजेन्डरी सोर्ड फायर गड भन्ने सोर्ड पनि पाउँछ। यो देखेर डुवान खुसी हुन्छ र सोध्छ कि एउटा आइटम बेचिदिन्छु जसको कारणले मसँग केही पैसा त आउँछ। तर डुवान पछि गएर त्यो एउटा सोर्डलाई जसले उसको हेल्प गरेको थियो, मतलब कि त्यही 200 लेभल वाला प्लेयर, त्यसलाई नै दिइदिन्छ। अनि अब डुवान अलि स्ट्रेस फिल गरिरहेको हुन्छ र अब ऊ सुत्ने भनेर कुर्सीबाट उठ्न खोज्छ तर त्यो एक्सेसिभ क्याफिन कन्जम्सनको कारणले बेहोस हुन लाग्छ। अनि डुवानको अगाडि केही झलकहरू देखिन्छ जसमा धेरै न्युजपेपर आर्टिकल्सहरू हुन्छ जसमा लेखेको थियो कि एउटा 17 वर्षको केटा जो कि एउटा गेम एडिक्ट हो र त्यसले हार्ट एट्याक आएर मर्छ। अनि डुवान रियलाइज गर्छ कि उसले धेरै नै गेम खेल्यो र ऊ अब धेरै गेम खेल्नुको कारणले मर्नेवाला छ। र डुवान आफ्नो लास्ट मोमेन्टमा आफ्नो मम्मीलाई सरी भन्छ र म मरेको कुरा थाहा पाएर धेरै सरप्राइज नहुनु पनि भन्छ। अनि डुवानको आँखा बन्द हुन्छ र मनमा नै भन्छ कि मलाई विश्वास भइरहेको छैन कि म एउटा सब्स्टिट्युट गेमरको रूपमा मरिरहेको छु। यो कस्तो लाज लाग्दो कुरा हो, मलाई त अझै बाँच्नु छ। अनि हामीलाई केही सिस्टम विन्डोहरू देखाइन्छ। सुरुमा डुवान हा भनेर प्लेयरको नाम आउँछ अनि सिस्टमले त्यो प्लेयर मतलब कि डुवानको पर्सनालिटी र लाइफस्टाइललाई एनालाइज गर्छ र एनालाइज भइसकेपछि डुवानलाई एउटा पावरलेस सब्स्टिट्युट गेमरको क्लासमा फालिदिन्छ। अनि सिस्टमले डुवानलाई त्यो कोर्डिनेटमा रिभाइभ गर्छ जो म्यानेजरले सेट गरिदिएको थियो र यो म्यानेजर भन्ने को हो भनेर अहिले चाहिँ हामीलाई केही पनि भन्दैन। अनि डुवान रिभाइभ भइसकेपछि एक हप्ता अगाडि पास्टमा आउँछ जति बेला डुवान एरिनसँग बोलिरहेको थियो र एरिन गइसकेपछि चियोलु आएर डुवानलाई पिटेको हुन्छ। तर यो टाइममा डुवान पहिलाको जसरी खुसी चाहिँ भएको हुन्न, त्यो एकदमै सक हुन्छ जो चिज एरिनले पनि नोटिस गर्छ। अनि अर्कोतिर डुवानले हेर्दा ऊ एकदमै सक हुन्छ किनभने उसले सोचेको थिएन कि ऊ मरिसक्यो भनेर। तर अब डुवान सोध्छ कि के त्यो सबै सपना मात्र थियो। अनि डुवानको फेसमा धेरै पसिना आइरहेको हुन्छ किनभने डुवानको अगाडि एउटा सिस्टम विन्डो हुन्छ जसको बारेमा डुवानलाई केही पनि थाहा छैन कि त्यो के हो भनेर। र अब डुवान अहिले जे भइरहेको छ त्यो सबै सपना हो भन्ने सोच्छ। अनि सिस्टम विन्डोमा डुवानलाई पावरलेस सब्स्टिट्युट गेमर लेखेको हुन्छ। त्यो देखेर डुवानले सोध्छ कि म त सपनामा पनि एउटा लुजर नै छु। अनि उसको अगाडि एउटा अर्को विन्डो पपअप हुन्छ जसमा लेखेको हुन्छ कि आजसम्म डुवानले जति गेम खेलेको छ त्यो सबैको एक्सपिरियन्स पोइन्ट डुवानलाई मिल्नेवाला हो। डुवानले आजसम्म यति धेरै गेम खेलिसकेको हुन्छ कि सिस्टमले त्यो क्याल्कुलेट गर्न पनि अलि टाइम लगाउँछ। तर हामीले पहिला देखेको थियौँ कि जति बेला एरिन क्लासबाट जान्छ त्यति बेला चियोलु आएर डुवानलाई पिट्न थाल्छ र अहिले पनि त्यस्तै हुन्छ। चियोलु आएर डुवानलाई पिट्न थाल्छ तर डुवान अहिले चाहिँ अलि सक हुन्छ, त्यसैले डुवान चियोलुलाई हेरिरहेको हुन्छ। तर चियोलु यो देखेर झन् रिसाउँछ कि डुवानले त्यसको आँखामा आँखा मिलाएर किन हेरिरहेको छ। अनि चियोलु डुवानलाई अझै पिट्न थाल्छ र डुवान आफ्नो मनमा भन्छ कि मलाई थाहा छ यो सब सपना हो। तर चियोलु पहिला भन्दा अहिले किन धेरै रिसाइरहेको छ। र चियोलु डुवानलाई एक मुक्का हान्छ अनि अब डुवानलाई यो मुक्का खाएर लास्टै दुख्छ जसको कारणले डुवानले अब रियलाइज गर्छ कि यो सपना होइन। अनि चियोलुले डुवानलाई यति धेरै पिट्छ कि डुवानको मर्ने जस्तै हालत भइहाल्छ। अनि अब ठिक्कै एरिन जो कि यो क्लासबाट अघि नै गइहालेकी थिए त्यो पनि यो क्लासमा फेरि आउँछ किनभने उसले आफ्नो मोबाइल फोन क्लासमै बिर्सिहालेकी थिए। तर एरिनले क्लासको ढोका खोल्ने बित्तिकै के देख्छ, एउटा केटा छ जसले धेरै पिटाइ खाइसकेको छ र त्यसलाई अर्को केटा अझै हानिरहेको छ। यो देखेर एरिन पनि अलि सक हुन्छ अनि डुवान सोचिरहेको हुन्छ कि एरिन फेरि क्लासमा किन आए, यो भन्दा वर्स्ट मोमेन्ट अरु के नै होला जो आफ्नो क्रसको अगाडि पिटाइ खाइरहेको छु। अनि अब एरिन डुवानलाई बचाउनको लागि चियोलुलाई रोक्ने कोसिस गर्छ तर चियोलु एरिनलाई पनि आफ्नो दादागिरी देखाएर पिट्न लाग्छ र भन्छ त देखिनमा राम्रै छ, यसको मतलब यो होइन कि तैले जे भनिस् म त्यो मान्नेवाला छु। अनि यो सबै डुवान हेरिरहेको हुन्छ र उसले सोच्छ मैले एरिनको हेल्प
हेल्प गर्नुपर्छ, तर कसरी, म डराउँछु, म सक्दैन भन्ने जस्ता धेरै कुराहरू उसको दिमागमा खेलिरहेको हुन्छ। अनि चियोलु एरिनलाई चुप कमिनी भनेर गालामा हान्न लागिरहेको हुन्छ, तर त्यतिकैमा डुवान पछाडिबाट आउँछ र चियोलुको मुखमा एक मुक्का हान्छ, तर चियोलुले त्यो मुक्कालाई रोकिदिन्छ र उसले फेरि डुवानलाई एक मुक्का हान्न लागिरहेको हुन्छ। तर अघि डुवानको जुन गेम खेलेको एक्सपिरियन्स पोइन्ट्सहरू क्याल्कुलेट भइरहेको थियो त्यो अहिले कम्प्लिट हुन्छ अनि डुवानलाई म्याक्सिमम एमाउन्टमा एक्सपिरियन्स पोइन्ट मिल्छ र त्यो एउटा रेयर क्लासमा पुग्छ जो कि हो सुप्रिम सब्स्टिट्युट गेमर। अनि डुवानको एउटा एक्टिभ स्किल अनलक हुन्छ जसको नाम हो 1000 पञ्च। अनि यो स्किल युज गरेर डुवानले चियोलुको गाँड फाड्दिन्छ। यो देखेर एरिन र डुवान दुवैजना सक हुन्छन् अनि डुवानले यो पनि थाहा पाउँछ कि उसले यो स्किल त गेममा युज गरेको थियो। अनि डुवानको अगाडि फेरि एउटा सिस्टम पपअप हुन्छ जसमा त्यही म्यानेजरले भनेको हुन्छ कि धेरै सरप्राइज हुनु पर्दैन, तिम्रो काइन्डनेसको कारणले यो मेरो तर्फबाट एउटा सानो गिफ्ट हो। अनि डुवानले अहिले अलिकति यो रियलाइज गर्छ कि यो कुरा त त्यही 200 लेभल वाला प्लेयरले भनेको थियो, किनभने डुवानले आफ्नो काइन्डनेस देखाएर आफूसँग भएको एउटा सोर्ड उसलाई गिफ्ट दिएको थियो। अनि डुवानको अगाडि अरू पनि केही मेसेजहरू आउँछन् जसमा लेखेको हुन्छ मोन्स्टर चियोलु हारिसक्यो। अनि डुवानलाई यो फाइटबाट 200 एक्सपिरियन्स पोइन्ट पनि मिल्छ र अब डुवानको एक्सपिरियन्स पोइन्ट यति भयो। यसमा कति धेरै 99 छन्, अब यो त कति हो आफै काउन्ट गर्नु। अब डुवानको एक्सपिरियन्स पोइन्ट म्याक्सिमम भइहाल्छ, मतलब कि यो भन्दा बढी उसको लेभल बढ्नेवाला पनि छैन र उसको र्याङ्क फेरि अपग्रेड हुन्छ र त्यो एउटा सिल्ड सब्स्टिट्युट गेमर भन्ने एउटा अल्टिमेट क्लासमा पर्छ। अनि यो सब देखेर डुवान सक भइरहेको हुन्छ किनकि उसले खेलेको गेमको स्किलहरू त्यसले किन मिलिरहेको छन्, उसको यो जिन्दगी अब गेमको जस्तो किन भइरहेको छ। र यति नै थियो यो मानवाको च्याप्टर 1 को स्टोरी एन्ड यो भिडियो पनि। अब यसपछि के हुन्छ त्यो हेरौँला अर्को भिडियोमा। अनि यो मेरो फर्स्ट भिडियो हो त्यसैले केही मिस्टेकहरू पनि होलान्, यदि केही छन् भने कमेन्टमा पनि भनिदिनु। अनि फेरि भेटौँला अर्को भिडियोमा, त्यतिसम्मको लागि गुड बाई, सायोनारा एन्ड नमस्ते।